खबरदार शेरबहादुरजी, तपाईको मनमा किंचित पनि राष्ट्रप्रति केही पितको पनि दया माया प्रेम अनुराग करुणा छ भने घरले जा बनबलले आइज भनेको स्थिति छ। 3 चोटि स्केलिङ गरिएको नक्कली दाँतले पनि तपाईलाई साथ दिएको छैन। खोक्दा यसै बाहिर फुत्किएर आउँछ। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ बहुचर्चित व्यक्तित्व पुण्य गौतम, राजनीति विश्लेषक अथवा युवा व्यक्तित्व विचारक। अहिले त विभिन्न सामाजिक सञ्जालहरूमा पनि उहाँको छुट्टै चर्चा छ। आज चाहिँ हामी विशेष गरी यो राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। जसरी अमेरिकाले 9 र 10 डिसेम्बर अथवा यही मक्सिर 23 र 24 गते समिट फर डेमोक्रेसी अर्थात् प्रजातन्त्रको लागि शिखर सम्मेलन भन्ने कार्यक्रम आयोजना गर्दैछ र अमेरिकामा त्यो आयोजना हुने कार्यक्रममा नेपालले सहभागिता जनाउनु हुने अथवा नहुने विषयमा एक ढङ्गले चर्चा परिचर्चा सुरु भएको छ। यो विषयमा पुण्य गौतम सरले के भन्नुहुन्छ, यिनी विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। के भन्नुहुन्छ अहिले यो अमेरिकाले अहिले अघि मैले पृष्ठभूमिमा पनि भने होइन, समिट फर डेमोक्रेसी अथवा प्रजातन्त्रको लागि शिखर सम्मेलन भन्ने आयोजना गर्दैछ। अब 2 दिन मात्रै बाँकी छ। नेपालले अझै निर्णय गरिसकेको अवस्था छैन र विवादित विषय भनेको चीनले आफ्नो अविवाद चाहिँ आफ्नै देशको एउटा अर्को भन्नाले भूभाग ठान्छ ताइवानलाई समेत बोलाएको छ। यो विषयमा चाहिँ अब अहिले चर्चा भइरहँदा नेपालले सहभागिता जनाउनु हुने नहुने अथवा यो सम्मेलनको बारेमा तपाईँ के भन्नुहुन्छ? पहिला त म तपाईहरुलाई यति गहन र सारगर्भित विषयमा डिबेटको लागि मलाई यहाँ बोलाउनु भएको म एकदमै खुसी छु। भ्युजको कुनै पर्वाह नगरिकन जाला 1.5 लाख 2 लाख जाला वा नजाला त्यसको पनि कुनै हिसाब किताब नराखिकन टेलिभिजन कर्मी मित्रहरू टिकाराम यात्री, भूषण दाहालदेखि भेटरान टेलिभिजन कर्मीको लागि पनि यो भिडियो एउटा रोल मोडल भिडियो भविष्यमा हुनेछ र युट्युबमा नेपालमा यति स्तरीय डिबेट हुँदैछ भन्ने कुरो सारा जनताले त थाहा नै पाउनेछन् र टप नेताहरूलाई पनि म लिङ्क पठाउन योग्य भिडियो भरे तपाईँ कहाँ आउँदैछ म ढुक्क छु। किनभने युट्युबमा खल्ली बल्ली यताउता पारिवारिक झै झगडा भनेर अहिले जसरी युट्युबलाई अस्ति जिपी तिमल सिन्हासँग हाम्रो कति सारगर्भित कुरा भएको थियो। युट्युबमा टेलिभिजनभन्दा स्तरीय कन्टेन्ट पनि दिन सकिन्छ भन्ने उदाहरण अब तपाईँहरूले दिनुपर्छ भनेर जनकजीलाई उहाँले भन्नुभएको थियो, जिपी तिमल सिन्हा जस्तो एउटा लेजेन्डले। र मलाई आशा छ मेरो टेलिभिजन इतिहासको ल्यान्डमार्क इन्टरभ्यू मध्ये यो पनि हुनेछ र मैले 1000 पटक सेयर गर्न योग्य भिडियो सायद तपाईँहरू बनाउँदै हुनुहुन्छ र यति गहन विषय पनि युट्युबमा डिबेटमा ल्याइँदो रहेछ भन्ने उदाहरण पनि तपाईँहरूले दिँदै हुनुहुन्छ र मैले हरेक शीर्ष नेता र फरेन मिनिस्टर पूर्व परराष्ट्र मन्त्रीहरू कूटनीतिज्ञलाई यो भिडियोको लिङ्क पठाउने छु र मलाई बडो खुसी लागेको छ। अब सिधै विषयवस्तुमा जाउँ। अमेरिकाले जुन समिट फर डेमोक्रेसी भनेर एउटा शिखर सम्मेलन गर्दैछ यो भिडियो पब्लिस भएकै केही समयपछि सम्भवतः नेपालको फरेन मिनिस्टर वा प्राइम मिनिस्टरको अमेरिका भिजिट हुँदैछ। नेपाली काङ्ग्रेसको महाधिवेशनको चटारो हुनाले प्राइम मिनिस्टरलाई वा पार्टी सभापति पनि हो जान अलिकति अप्ठ्यारो होला, नभए सम्भवतः फरेन मिनिस्टरले नेपालको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ परराष्ट्र मन्त्री नारायण खड्काजी। र म यति कुरा भन्छु कि 110 वटा देशमा ती देशहरू छन् जसलाई युनाइटेड नेसनले अहिले पनि लेजिटिमेसी दिएको छैन र चीनलाई काउन्टर गर्नको लागि, चीनमा डेमोक्रेसी कमजोर छ भन्ने म्यासेज दिनको लागि सम्भवतः अमेरिकी राष्ट्रपति जो बाइडेनको प्लानमा र पश्चिमा राष्ट्र शक्ति राष्ट्रहरू जस्तो कि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन आदि इत्यादिको प्लानमा यो समिट हुन लागिरहेको छ र युनाइटेड नेसनमा अहिले झन्डै 200 वटा देशहरू रजिस्टर्ड छन् तर 110 मात्र किन? एक दोस्रो, अस्ति भर्खर मुल्ला मोहम्मद ओमारका उत्तराधिकारीहरू तालिबानीहरू कट्टरपन्थीहरूले रेटी मैले प्रतीकात्मक भाषामा भनेको छु अफगानिस्तानमा डेमोक्रेसीको हत्या गरेका छन्। त्यो तालिबानी सत्तालाई पनि त्यहाँ समिटमा निम्ताइएको छ। बडो विडम्बनाको कुरो, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अन्तर्गत अफगानिस्तान र चीनलाई डायलग कन्ट्रीको रूपमा अथवा त्यसलाई पर्यवेक्षक रूपमा बोलाउनु पर्छ भनेर त्यतिखेर डिबेट भएको थियो र हामीले अहिले के भनिरहेका छौँ भने सार्कमा अफगानिस्तान अटाउन वास्तवमा आपत्तिजनक हुन्छ। किनभने तपाईँलाई थाहा छ 1985मा साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन भनेर 7 वटा देश नेपाल, भारत, पाकिस्तान, भुटान, श्रीलङ्का, मालदिभ्स बङ्गलादेश लगायत 7 वटा देश थिए। पछि चीनलाई पर्यवेक्षक देश भनेर त्यसमा बोलाइयो। अब सिधै तपाईँको समिट फर डेमोक्रेसीको कुरामा जाउँ।
डेमोक्रेसीको लागि समिट गर्नु राम्रो कुरा हो किनभने मल्टिपार्टी डेमोक्रेटिक सिस्टम सोसियलिजम डेमोक्रेसी लोकतन्त्र यो हामीलाई बहुत प्रिय छ किनभने हामी प्रतिस्पर्धा चाहन्छौँ कम्पिटिसन चाहन्छौँ तानाशाही तन्त्र अथोरिटेरियन रेजिम होइन हामी डेमोक्रेटिक सिस्टम चाहन्छौँ हामी अटोक्रेटिक सिस्टम होइन डेमोक्रेटिक सिस्टममा बिलिभ यो भनिरहँदा नि पुण्यजी अहिले चाहिँ जस्तो दोस्रो विश्वयुद्ध पछाडि एक ढङ्गले अमेरिका सुपर पावरको रूपमा अगाडि आयो र एकपक्षीय विश्व ध्रुवमा विकास भइरहेको ध्रुव अहिले चाहिँ बहुपक्षीय होइन ध्रुवीकरण हुँदैछ र चीन र अमेरिकाको अलिकति कम्पिटिसन जस्तो देखिएको छ त्यही भएर यो चाहिँ यसरी यो आयोजना गरेर चाहिँ चीनलाई एक्लाउने रणनीतिका साथ यो आयोजना गरिएको भन्न सकिन्छ फ्रम द भेरी बिगिनिङ आजदेखि होइन ह्यारी ट्रुमेन जब राष्ट्रपति थिए ह्यारी ट्रुमेन पछि आइजनहावर आए रिचर्ड निक्सन आए मैले क्रमशः नाम तपाईँलाई भन्दै जान्छु त्यसपछि जन अफ केनेडी आए भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन भन्ने उनी मारिए पनि जेरार्ड फोर्ड आए अनि त्यसपछि रुजवेल्ट आए मैले फेरि नाम तलमाथि हुनसक्छ जिमी कार्टर आए जसलाई मैले भेट्ने सौभाग्य पनि प्राप्त गरेको छु द्वारिका होटलमा आउँदा कार्टर सेन्टर प्रमुखको रूपमा अमेरिकी राष्ट्रपति बिल क्लिन्टन आउनुभयो रोनाल्ड रेगन आउनुभयो रिचर्ड निक्सन आउनुभयो वाटरगेट काण्डले उहाँलाई ध्वस्त पार्यो सिनियर बुश जुनियर बुश ब्याराक ओबामा बिल क्लिन्टन सन्की हरफनमौला टाइपका डोनाल्ड ट्रम्प र अहिलेका राष्ट्रपति जोए बाइडेनसम्म आउँदाखेरि अमेरिकाको पोलिसी भनेको देख्दा डेमोक्रेसी तर उसले अङ्गीकार गर्ने नीति भनेको अर्थ राजनीति भनेको भू राजनीति भनेको नवउदारवादी अर्थतन्त्र हो र अमेरिकाले अहिले आफ्नो वैश्विक वर्चस्व भन्छ ग्लोबल हेजिमनी जोगाउनको लागि चीनलाई राइभल कन्ट्री सम्झिन्छ तर अब इनिमी होइन न्युक्लियर सुपर पावर रसिया र इकोनोमिक सुपर पावर चाइनालाई काउन्टर ब्याक गर्नको लागि जियो स्ट्रेटेजिकल ढङ्गले यो समिट आयोजना हुँदैछ यसको प्रत्यक्ष उदाहरण भनेको ताइवानमा डेमोक्रेसी के छ ताइवानको स्वतन्त्रताको कुरा के छ ताइवान भन्ने देशको लेजिटिमेसी अस्तित्वको बारेमा चाइनाले प्रश्न उठाएको छ ताइवान कसरी बन्यो ताइवान आफै त एउटा राष्ट्र हो भन्ने मान्यता पाइसकेको अवस्था छैन भने उनलाई किन बोलाउनु पर्यो अमेरिकाले चीनको अविभाज्य अंश हो अविभाज्य हिस्सा हो चीनको सोभरेन्टी नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी विरुद्धको ठुलो हमला हो जस्तो फ्री टिबेटवाला मुभमेन्ट पनि दलाई लामाको नेतृत्वमा उनीहरूले चलाइरहेका छन् सुसाइडसम्म भएको छ नेपालमा आयो त्यही विषय 2005 मा प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले तत्कालीन प्रधान शेरबहादुर देउवाले नेपाल स्थित दूतावास भन्नाले यो दलाई लामाको त्यो कार्यालय नै बन्द गराउनु भएको रहेछ नि यसलाई चाहिँ महत्त्वपूर्ण एक चीन नीति प्रति प्रतिबद्ध रहेको बताउन शेरबहादुरजी मूलतः इन्डो वेस्ट खास गरी वेस्टर्नहरूको प्यारो व्यक्ति जुलिया चाङ ब्लक आफै लमी बनेर आरजी देउवा जो पश्चिमा लबीको हुनुहुन्छ उहाँले बिहा गराइदिएको तत्कालीन राजदूत जुलिया चाङ ब्लक चिनिया मुल्की अमेरिकनले शेरबहादुरजीको बिहा गराएको कुरो त तपाईँलाई थाहा छ शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो अब तपाईँलाई एउटा कुरा भन्छु ताइवान भन्ने देश कसरी जन्मियो हिस्ट्रीमा जानुहोस् छोटकरीमा म बताइदिन्छु माओ सेतुङले 1949 मा रेभोल्युसन गर्नुभयो त्यसपछि भागेर च्याङकाई सेक त्यहाँको राष्ट्रपति ताइवानको फार्मोसा भन्ने ठाउँमा जानुभयो र त्यतिखेर युनाइटेड नेसनमा एउटा विडम्बना भन्नुपर्छ तपाईँलाई युनाइटेड नेसनमा चीन भन्ने देशको प्रतिनिधित्व ताइवानले गर्थ्यो यो धेरैलाई थाहा छैन युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा ताइवान जान्थ्यो चीनलाई बोलाइदिन्थ्यो पछि के महसुस भयो भने ओल्ड क्लास लेजेन्डरी डिप्लोम्याट अल टाइम बेस्ट लेजेन्डरी डिप्लोम्याट अहिले पनि लिभिङ लेजेन्डको रूपमा मानिने हेनरी किसिन्जरले नोबेल पुरस्कार पाउनुभयो भनिन्छ हरेक राष्ट्रपतिहरू हेनरी किसिन्जरसँग कफी खान पाउँदा त्यो दिन नै मेरो आनन्दमय भयो भन्ठान्छन् रे तपाईँले हेनरी किसिन्जरको भिडियो हेर्न सक्नुहुन्छ अन चाइना जस्तो विश्वप्रसिद्ध ओल्ड अर्डर अन चाइना जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जसले चीन 20 चोटि भ्रमण गर्नुभएको छ माओ सेतुङलाई त्यतिखेर के भयो भने तपाईँलाई म भनिदिइहाल्नु रिचर्ड निक्सन अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो जोन अफ केनेडीको अवधि सिद्धिसकेको थियो वा मारिसक्नु भएको थियो रिचर्ड निक्सनलाई एउटा कुरोमा कन्भिन्स गरे रुस र अमेरिकाको शीतयुद्ध कालमा ठुलो इनिमिटी राइभल सम्बन्ध थियो र चीन रुससँग पनि वैचारिक तनावमा थियो खुर्सेप र माओ सेतुङको बीचको तनावलाई त्यो कन्ट्राडिक्सनलाई उपयोग गर्न नव चाणक्य भनेर मानिने मेटर्निक स्कुल अफ थटका उत्पादन हेनरी किसिन्जरले कान फुसफुसाए रिचर्ड निक्सनलाई के भन्यो भने यो मौका हो तपाईँ चीन भिजिट गर्नुहोस् अमेरिका बोलाइयो माओ बुढालाई मैले अलिकति रमाइलो कुरो गरेँ माओ सेतुङ चाहिँ मेरो मातृभूमि छोडेर मेरो मित्र देश कोरिया गएँ त्यहाँभन्दा दायाँ बायाँ जान्न भन्नुभयो बरु डाक्टर रायमाझीसँग यो कुरा गरेको थिएँ केशवसँग नेपाल आउन चाहिँ माओ सेतुङ इच्छुक हुनुहुन्थ्यो अरे चाओ एन लाई त आउनुभयो माओ सेतुङ नेपाल आउन पाउनु भएन
अब तपाईँलाई म भन्छु माओ त्से-तुङ ज्यान गए प्लेन चढ्न नचाहने, अमेरिका जान नचाहने भन्ने बित्तिकै कुरा के हो भने पिङ पङ डिप्लोमेसी भन्छ त्यसलाई, खेलको कुटनीति भन्छ त्यसलाई। र त्यतिखेर चाउ एन लाई जस्ता विश्व प्रसिद्ध कुटनीतिज्ञ चाइनिज प्रधानमन्त्री र हेनरी किसिन्जरको बीचको जुन वार्ता हो त्यसले के तय गर्यो भने रिचर्ड निक्सन चीन आउने र त्यसपछि मात्रै पिङ पङ डिप्लोमेसी अन्तर्गत चीनलाई युनाइटेड नेसनमा छुट्टै एउटा स्वतन्त्र राष्ट्र हो भन्ने उपाधि अथवा लेजिटिमेसी आधिकारिकता प्राप्त हो। 1970 को दशकभन्दा अगाडि 50 देखि 20 वर्षसम्म चीनलाई यसरी अपमानित गरियो कि संयुक्त राष्ट्रमा चीनको प्रतिनिधित्व ताइवानले गर्थ्यो। त्यो घनघोर अपमान थियो। अहिले पनि फ्री चाइना फ्री तिब्बत पोलिसी भनेर चाइनाले अगाडि बढाइरहेको, अमेरिकाले अगाडि बढाइरहेको छ। र एउटा कुरा म तपाईँलाई भन्छु, फ्री तिब्बत मुभमेन्टमा दलाई लामालाई फन्डिङ गर्ने, उनलाई नोबेल पुरस्कार दिलाउने। दलाई लामाको हिस्ट्री त तपाईँलाई थाहा छ। यी दलाई लामा, उनीहरूको त एउटा कहावत छ, कसैले सपनामा देख्छ अरे काहीँ दलाई लामा जन्मियो भनेर, अनि त्यहाँ गएर त्यो झोपडी त्यो महलमा गएर दलाई लामा को जन्मिएछ अवतार रे, अनि त्यहाँ उनलाई थपक्क ल्याउने। दलाई लामाको दिशा खाने चलन पनि छ कतिपय भक्तजनहरूले, यो कुरा तपाईँलाई कति थाहा छ, पवित्र मानेर। र दलाई लामा यस्तो व्यक्ति हुन्, अमेरिकी राष्ट्रपतिको बेडरुम वा किचनमा सिधै पहुँच हुने संसारका दुईवटा व्यक्तित्व। एउटा पोप बेनेडिक्ट, पोप जोन पोल हुनुहुन्थ्यो, अहिले भ्याटिकन सिटीको प्रमुख। ठुलो इज्जत सम्मान हुन्छ त्यहाँ, किनभने त्यो क्रिस्चियन धर्मको रोमन क्याथोलिक र प्रोटेस्टेन्ट दुवैले मान्दछन्। अनि अर्को भनेको दलाई लामा। दलाई लामाले नोबेल पुरस्कार पनि पाउनु हो। 1959 मा दलाई लामा चीनबाट भागे, पलायन भए। त्योभन्दा अगाडि 1949 मा क्रान्ति भइसकेपछि दलाई लामालाई एउटा राम्रो उपाधि पनि दिएको थियो। अहिले त पञ्चेन लामालाई अगाडि बढाएछन्। र यो दलाई लामा भागेर अमेरिका गए, अहिले भारतमा छन्, कहिले अमेरिका जान्छन्। र ओबामादेखि जोया बाइडेनसँग उनको सिधै सम्बन्ध हुन्छ, हटलाइनमा कुराकानी हुन्छ। त्यो कारण के भने चीनलाई अस्थिर बनाउन, यता ताइवान कार्ड खेल्ने, उता हङकङको कुरो त तपाईँलाई थाहा छ। 1979 डिसेम्बरमा हङकङ बेलायतबाट 100 वर्षको लिज सिद्धिएर हङकङलाई 100 वर्षको लिजमा लिएको थियो बेलायतले। कम पीडा हो चीनको, कम त अपमान हो चीनलाई। 79 वर्षको लिज सिद्धिएर 100 वर्ष लाग्दाखेरि पिस कार्टन भन्ने हङकङको गभर्नरले आँसु खसाल्दै ताला चाबी अबदेखि यो चीनकै हिस्सा हो भनेर बुझाउँदा बेलायतीहरू गुवा रहेका छन्, हाम्रो वर्चस्व सिद्धियो भनेर। अन्तिम अवशेष हो त्यो उपनिवेशको, कोलोनीको। फेरि नेपाल भनेको त भारत र चीन बीचको एउटा स्यान्डविच कन्ट्री होइन, यो बफर स्टेट हो, यो सेटेलाइट स्टेट पनि होइन, क्लाइन्ट स्टेट पनि होइन। हामी ग्राहक राज्य होइन भन्ने हिसाबले हाम्रो नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी भनेको पञ्चशीलतामा आधारित छ, असंलग्न परराष्ट्र नीतिमा आधारित छ। हामी कतैतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। अब जहाँसम्म म अलिकति ताइवानको कुरा गर्छु, ताइवानमा अहिले चीन विरोधी राष्ट्रपति निर्वाचित हुनुहुन्छ त्यहाँ। र त्यहाँ एक हिसाबले ताइवानले $55 बिलियन को अमेरिकाबाट हतियार किन्दाखेरि चीनले आपत्ति गर्यो युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलमा। त्यो सुनवाई भएन, भिटो लगाउन खोजेको थियो। र यति कुरो म तपाईँलाई भन्छु कि सन की हरफनबौला बिन्दास टाइपका तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो मुद्दालाई उत्तेजित बनाएका हुन्। र जोया बाइडेनको बेलामा आउँदा यो क्लाइमेक्समा पुगेको छ। र अहिलेको स्थिति के हो भने चाइना भन्छ ताइवानलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ, हामी कुनै पनि चाहे भौतिक शक्ति प्रयोग गरेर होस् चाहे कूटनीतिक शक्ति, हामी ताइवान आफ्नो बनाएरै छोड्छौँ। तपाईँलाई थाहा छ 1949 अगाडि ताइवान भनेको चाइना नै थियो। तर फार्मोसामा गद्दार च्याङ काइसेक गएर बसिसकेपछि ताइवान छुट्टै देश उनले बनाए र मर्नुभन्दा अगाडिसम्म राष्ट्रपति भएर उनको छोरो पनि त्यहाँबाट राष्ट्रपति भयो। र अहिले पनि प्रो अमेरिकनहरूको होल्ड छ। त्यसैले गर्दा चाहे तिब्बत कार्डको कुरा गरौँ, चाहे ताइवान कार्डको कुरो गरौँ, चाइनालाई कमजोर बनाउने, हाम्रो मित्र राष्ट्र विरुद्ध हामीलाई भड्काउने, एमसिसीको लगनगाँठो पनि त्यही जोडिन्छ। इन्डो पेसिफिक स्टडिज सालनाल जोडिएको माइक पाम्पियो तत्कालीन विदेश मन्त्रीले स्पष्ट रूपमा भनेका छन्। यो जुन इन्डो पेसिफिक स्टडिजसँग जोडिएको सैन्य मिसनसँग जोडिएको एमसिसीको 50 करोड अमेरिकी डलरको गुन्द्रुकको झोलमा, त्यसमा पनि 18 अर्ब जति त हामीले कन्ट्रिब्युट गर्नुपर्छ हो। त्यसमा कुनै पनि हालतमा नेपाल चुक्दैन। र यो जुन ग्लोबल समिट हुँदैछ
यो ग्लोबल समिट विवादमा पर्यो। जस्तो तपाईँले अघि अन्तर्वार्ताकै क्रममा भन्नुभयो सायद यो अन्तर्वार्ता गर्दा गर्दै एउटा निर्णय आइसक्छ होला र परराष्ट्र मन्त्री नारायण खड्का चाहिँ अमेरिका भ्रमणमा जानुहुन्छ त्यही कार्यक्रममा लिएर होइन। भनेपछि खास यो तपाईँको धारणा चाहिँ के छ, यो यस्तो विवादित कार्यक्रममा जानुहुन्न भन्ने मत हो तपाईँको? तपाईँलाई एउटा कुरा भनिदिउँ, पञ्चायतकालदेखि अहिलेसम्म कुनै पनि शासक वर्गले रुसको नेपालप्रतिको समर्थन र सहयोगलाई खुल्ला दिलले किन प्रशंसा गरेनन्? म तपाईँलाई एउटा कुरा भन्छु, 1917 अक्टोबरमा चीनमा के अरे रुसमा जब क्रान्ति भयो, जारशाहीको अन्त्य भयो, निकोलस जारको सन्तानै सखाप भयो, लेनिन 1925सम्म शासनमा आउनुभयो। युट्युबको सौभाग्य हो, लेनिनको दुर्लभ भिडियो समेत युट्युबमा छ गाठे, यो त दुर्लभ कुरो हो नि। लेनिन पछि स्टालिन आए, स्टालिन पछि खुर्सेब आए, खुर्सेब पछि अब स्टालिन कहिले आए? म त यो सालदाल कहाँ जोडिन्छ तपाईँलाई भनिदिन्छु। स्टालिनलाई भेट्ने, लेनिनलाई भेट्ने एक मात्र नेपाली जीवित व्यक्ति अथवा इतिहास भनेको जय पृथ्वीबहादुर सिंह हुन्। बजाङ्गी राजा भनेर चिनिन्थ्यो, चन्द्र शमशेर फिस्टे महाराजको ज्वाइँ। चन्द्र शमशेर यति दुब्ला थिए अरे कि त्यतिखेर मोटो घाटो हुनुपर्ने, 4वटा कपडा लगाएर मोटो देखाउन चाहन्थे। र जय पृथ्वीबहादुर सिंह अब म मेरो ससुरा विरुद्ध क्रान्ति गर्छु, मलाई हतियार र पैसा चाहियो भनेर रसिया जाँदा स्टालिन त अब हेर्दै पनि अजङ्गको बाघ जस्ता थिए। लेनिनलाई भेटेर गए, स्टालिनसँग कुरो गर्नु भन्ने कुरो हो। स्टालिनले के भन्यो भने क्रान्ति आयात वा निर्यात हुँदैन, मेड इन नेपाल छविको हुनुपर्छ भनेर भन्यो भन्ने कुरो चाहिँ श्वेत राणाको बुढो स्टालिनको छोरीको विवाह कहाँ भयो? भारतमा भयो। यो धेरैलाई थाहा छैन। मनोज सिंह भन्ने भारतीय मूलको इन्जिनियरसँग श्वेत राणाको प्रेम थियो, त्यहाँ विवाह भयो। मनोज सिंह चाँडै मरे, ब्रिजेश सिंहको भतिजा हुन् र यस प्रकारले गरिकन रसिया र भारतको सम्बन्ध चाहिँ त्यसरी बनेको हो। त्यो शीतयुद्ध कालमा त्यो खालको डाक्सिस थियो। र म तपाईँलाई भन्दैछु 1925मा लेनिनको देहान्त भइसकेपछि 53सम्म स्टालिन बने, त्यसपछि खुर्सेब आए, खुर्सेबपछि भाविसिलोभ आए, भाविसिलोभपछि आन्द्रोपोभ आए, आन्द्रोपोभपछि मिखाइल गोर्बाचोभ आए, मिखाइल गोर्बाचोभपछि बोरिस येल्सिन आए, बोरिस येल्सिन पछि को आयो? भ्लादिमिर पुटिन। 1979 डिसेम्बर 31 को 12 बजेपछि भ्लादिमिर पुटिन आए। त्यसपछि उनले आफ्नो सक्सेसरको रूपमा डिमित्री मेडभेडेभलाई ल्याए। अहिले सर्गेई लाभ्रोभ राष्ट्रपति बन्न चाहन्छन्, त्यहाँको फरेन मिनिस्टर नवचाणक्य भनेर भनिन्छ, अत्यन्तै टप डिप्लोमेट। तर पुटिनले संविधान त 2 कार्यकालभन्दा बढी आफ्नो समय लम्ब्याउन नपाउने हुनाले त्यतिखेर सक्सेसर ल्याएको थियो। फेरि पुटिन आए भनिन्छ उनी आजीवन जनताको विश्वास जितेर राष्ट्रपति हुन सक्छन्। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि लगभग त्यही हो नियति। र तपाईँलाई यति कुरा भन्छु, यति राष्ट्रपति फेरिँदा नेपाललाई उनीहरूले अरबौँ रुपियाँको सहयोग गरेका छ, खरबौँ। तर रसियाको बारेमा नेपालमा कहीँ पनि राम्रो गर्यो भनेर भनिएको मैले सुनेको छैन। यस्तो विडम्बना किन हुन्छ? र हामीले एउटा कुरा भन्नुपर्छ कि अमेरिकाको हामी कट्टर विरोधी होइनौँ, न हामी एन्टी अमेरिकन हो, न हामी एन्टी चाइनिज हो, न हामी प्रो अमेरिकन हो, न प्रो चाइनिज हो। हामी एकचिन नीतिप्रति त नेपाल प्रतिबद्ध हुनुपर्ने होइन, किनभने ताइवानलाई बोलाइरहँदा घुमाउरो पाराले अमेरिकाले एक ढङ्गले एउटा ध्रुवको विकास गरेर अनि तीन विरुद्ध त मोर्चाबन्दी गर्न खोजे जस्तो देखियो नि त। त्यही हिसाबले तपाईँले भन्दै अघि नारायण खड्का परराष्ट्र मन्त्री जान सक्छ भनिरहँदा नजानको लागि तपाईँले केही अपिल गर्नुपर्ने आवश्यकता देखिएन? सम्झना होला तपाईँ उमेरको हिसाबले अलिक त्यतिखेर स्कुले विद्यार्थी हुनुहुन्थ्यो होला। मैले अपमान गरेको होइन, किनभने म पनि कसैको लागि स्कुले विद्यार्थी थिएँ होला, मेरा सिनियरहरूले कहिले काहीँ भन्छन्। त्यतिखेर द्वन्द्वकाल थियो। द्वन्द्वकाल हुँदा शेरबहादुरजीले के गर्नु भने नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अन्तर्गत, नेटो अन्तर्गत जुन बहुराष्ट्रिय कम्पनीको सेनाले एट्याक गरिरहेको थियो, उहाँले के भन्नु भने तेल भर्नको लागि हामी जहाजलाई, लडाकु जहाजलाई नेपालमा ल्यान्डिङ गर्न दिन्छौँ भनेर शेरबहादुरजीले भन्दा अन्तर्राष्ट्रिय रूपमा हङ्गामा मचिएको थियो। शेरबहादुरजी भनेको त पश्चिमा शक्तिको अगाडि घन्टी हल्लाएर, चमर हल्लाएर, घुँडा टेकेर तुमेव माता च पिता तुमेव सर्वम मम देव देव, माई बाप अमेरिका, म सबै कुरो करार गर्न तयार छु, म तपाईँहरूको दासानुदास हनुमान दास चरण दास हो भन्ने हिसाबले नाक रगड्ने व्यक्तित्व। मलाई यो भन्न कुनै हिचकिचाहट छैन। त्यसकारण हामी जसरी नै नेपालले सहभागिता जनाउँछ यो कार्यक्रममा, यसमा यो विवादास्पद कार्यक्रम तर तपाईँको म चाहिँ सहभागिता जनाउनु हुन्न भन्ने हो। म आउँदैछु। एउटै कुरो हो, ताइवानले चीनलाई काउन्टर गर्ने गरी वान चाइना पोलिसीको नीति विपरीत। चाइना एउटै छ, त्यो भनेको चीन मेनल्यान्ड हो, त्यसको राजधानी बेजिङ हो। ताइवान छुट्टै स्वतन्त्र राष्ट्रको रूपमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन। पाइपलाइनमा छ। बोस्निया हर्जगोभिना जब
तपाईँको टुक्रियो बोस्निया होइन, अझै हर्जगोभिनालाई तपाईँ समेत फेरि त्यो लेजिटिमेसी कता दिन कता कति गाह्रो जोडिनु लाग्यो। भयो के नेपाल प्रश्न कुरा गरिदिनुहोस् न नेपालले सहभागिता जनाउनुहुन्न नेपालले यसको विषयमा ताइवान अफगानिस्तान अझै जस्तो घुमाउनु, कति होइन, म घुमाउनु, रोटी भन्दैछु, पोल्या जस्तो घुमाउनु। ताइवान अफगानिस्तान जस्तो बिजो देशका सेन्टर पोइन्टमा आउनु सहभागी भएन। हुँदाखेरि नेपालले सहभागिता जनाउनु आपत्तिजनक हुन्छ। तपाईँले केही बिग्रिन्छ सर तपाईँले अहिले सहभागिता जनाउनुहुन्छ भन्दा होइन, डेमोक्रेटिक तपाईँको राजनीतिक रूपमा केही ग्लोबल क्षति हुन्छ? डेमोक्रेटिक समिट भन्ने समिट फर डेमोक्रेसी भन्ने अनि सहभागिता जनाउनुहुन्न भनिदिनुहोस् न त प्रश्नसँग। अफगानिस्तानलाई बोलाउने ताइवान जस्तो विवादित देशलाई, जबकि भोलि तपाईँलाई एउटा कुरा थाहा छ वान चाइना पोलिसी भनेको के भन्दा चाइना एउटै छ, तिब्बत छुट्टै भूभाग देश होइन, त्यो चाइनाकै अविभाज्य हिस्सा हो। त्यसो भए सहभागिता जनाउनुहुन्न सकेसम्म नेपालले यसको विषयमा पत्राचार गर्नुपर्छ, ताइवानको विषयमा यु हेभ टु बी रिकन्सिडर भन्नुपर्छ। त्यही हो यसको त अलिकति त्यो आपत्ति जनाएर केही न केही बाना बनाएर अबाउट इट भन्नु पुनर्सोच गर्नु पर्यो। जस्तो तपाईँ जस्तो बौद्धिक व्यक्तिले प्रश्न गरिदिनुहोस् नेपाली जनताको आवाज के हुन्छ र नबुझेका कतिपयले त बुझिरहेको छैन नि त यो विषयमा स्पष्ट बुझ्ने भाषामा भन्नुपर्दा हामीले फरेन पोलिसी इन्टरनेसनल रिलेसनको तय भनेको हाम्रो नेसनल इन्ट्रेस्टमा गर्छौँ। हाम्रो नेसनल इन्ट्रेस्ट भनेको केमा आधारित छ भने पञ्चशीलता र असंलग्न परराष्ट्र नीतिमा छ। चीन विरुद्ध खेलोमेलो गर्ने गरी जियो पोलिटिकल स्ट्राटेजी अन्तर्गत अमेरिकाको पक्षमा मोर्चाबन्दी गर्नु भनेको त चीन विरुद्ध जानु हो नि त, एक चीन नीतिको विरुद्ध जानु भयो। कुनै देशको पछि कुनै देशको विपक्ष भने त हाम्रै नीति विरुद्ध आफैले उल्लङ्घन गरे जस्तो भयो नि त। नेपालले सहभागिता जनाउने भनिसक्यो, म चिप्ले कुरो गरेर चिप पोलिटिकल कुरा गर्न चाहन्न, तर नेपालले के गर्नुपर्छ भने तपाईहरु जस्ता अभियन्ता अथवा युवा विश्लेषकहरूले पनि एक ढङ्गले दबाब दिएर फेरि त्यसलाई विथड्र गर्न सकिन्छ नि। I would like to request you, नेपालले के गर्नुपर्छ भने अब नेपाल सहभागी हुने त म जति चिच्याए नि जति कराए नि सहभागी हुने पक्का पक्की हो, तर यदि नेपाल वान चाइना पोलिसीमा प्रतिबद्ध छ भने त्यो समिटमा गएर नोट अफ डिसेन्ट लेख्नुपर्छ र त्यहाँ के लेख्नुपर्छ भने ताइवान यहाँ सहभागी हुनु आपत्तिजनक छ, अफगानिस्तान आउनु आपत्तिजनक छ। यसमा नेपालले नोट अफ डिसेन्ट गर्छ, किनभने अफगानिस्तानमा डेमोक्रेसीको गला घोटिएको छ, डेमोक्रेसीको अपहरण भएको छ, चिरहरण भएको छ, द्रौपदी जस्तो नङ्ग्याइएको छ र ताइवान चीनको अविभाज्य हिस्सा हुनाले यो बेग्लै देश होइन भन्ने हिसाबले नेपालले नोट अफ डिसेन्ट लेख्नुपर्छ। भने यहाँसम्म चाहिँ विकल्प रह्यो नेपाललाई। सँगसँगै जस्तो 28 गते हिउँदे अधिवेशन पनि बोलाइरहेको छ सरकारले, त्यसमा चाहिँ एमसिसीका विषयमा पनि केही निर्णय हुन्छ र अमेरिकाले पनि एक ढङ्गले एमसिसी विषयमा छिटो निर्णय गर्नु छ, होइन भने हामी अर्कै देशलाई जान्छ भनिरहेछ। कतै यसको विषयमा पनि केही कुराकानी गर्न नेपाललाई लबिङ गर्नको लागि त त्यो कुनै त्यो भेटघाटको व्यवस्था मिलाउन त यो सम्मेलन आयोजना गरिएको अथवा त्यो हुन सक्छ होइन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले स्पष्ट रूपमा भनिसक्नु भएको छ, कुनै पनि सैन्य रणनीतिसँग जोडिएको विदेशी सहायता परियोजना हामी स्वीकार गर्दैनौँ। यसको भनाइको मतलब के भने जस्ताको तस्तै एमसिसी कुनै पनि हालतमा हामीलाई टेबल गर्नु छैन, सभामुखले टेबल गर्नुहुन्न, किनभने स्पष्ट छ 2018 मा माइक पाम्पियोले स्टेट डिपार्टमेन्टको तर्फबाट जारी गरेको स्टेटमेन्टमा के भनेको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो भनिसकेपछि हामीले यसलाई स्वीकार्ने कुरै भएन। खबरदार शेरबहादुरजी, तपाईँको मनमा किञ्चित पनि राष्ट्रप्रति केही पितको पनि दया माया प्रेम अनुराग करुणा छ भने घरले जा वनमूल्य आइज भनेको स्थिति छ। 3 चोटि स्केलिङ गरिएको नक्कली दाँतले पनि तपाईँलाई साथ दिएको छैन, खोक्दा यसै बाहिर फुत्किएर आउँछ। अनि कपाल जम्मै तिल चामलले होइन जम्मै सेताम्मै भइसक्यो, हिउँ चाहिँ फुलिसक्यो, अनि छोराले नाति खेलाउने अवस्था तपाईँलाई दिँदैछ। यस्तो बेलामा सत्ताको लागि नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गरिरहनु भएको छ। तपाईँ आफ्नो कुर्सी जोगाउनको निम्ति अमेरिकनहरूसँग साँठगाँठ गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ताको तस्तै पास गर्छु भन्नुहुन्छ भने तपाईँको राजनीतिक अस्तित्व नेपाली जनताले समाप्त पार्नेछ।